हजुर हाम्रो उमेरमा हुँदाखेरि हजुरको स्वभाव चाहिँ कस्तो थियो त? म औसत सरदर स्वभावको युवा थिएँ। मलाई साधारणतया पढ्न चाहिँ मन लाग्ने रुचि, पढ्नभन्दा अलिक बढी खेल्न मन लाग्ने, कहिले कहिले मलाई अलिक डर पनि लाग्थ्यो, किनभने मलाई जति खेल्न मन लाग्थ्यो त्यति अलिक पढ्न मन लाग्दैन थियो, पढ्नभन्दा बढी खेल्न मन लाग्थ्यो। त्यसबाट म अलिक बिग्रिन्छु कि खेलतिर मात्रै लागेर भनेर, र त्यति बेला मलाई खेल पनि यति महत्त्वपूर्ण हुन्छ भन्ने अहिले जति मैले बुझ्छु, यदि खेलमा पनि मान्छेले राम्रो गर्न सक्यो भनेदेखि त्यो पनि एउटा राम्रो कुरा हो। तर मलाई त्यो त्यस बेलाको अवधारणामा खेल भनेको यति आज जति महत्त्वको विषय छ त्यति अलिक मलाई थिएन। खेल भनेको आफ्नो निजी मनोरञ्जनको विषय जस्तो मात्रै थियो। त्यस्तो बेलामा अलिक खेल्न मन लाग्थ्यो र म झुट बोल्न सक्दैनथेँ, झुट बोल्न बिल्कुल नसक्ने, त्यसकारण प्रायः साथीहरूका बिचमा कुनै कुरा लुकाउन पऱ्यो भने म त्यो लुकाउन नसक्ने भएको हुनाले गोप्य कुरा साथीहरूले मलाई भन्दैनथे, र केही बिग्रियो भने मैले थाहा पाएको कुरो आफूले बिगारे पनि अरूले बिगारे पनि सोधेपछि मैले लुकाउन नसक्ने, झुट बोल्न नसक्ने भएको हुनाले जस्ता हो तस्तै भन्ने, अनि कहिले कहिले साथीहरूले पोल्यो भनेर मलाई अलिकति आलोचना गर्थे, विरोध गर्थे, किन भनिदिइस् भनेर। अब म लुकाउनै सक्दिनँ त के गर्ने, म झुट बोल्नै सक्दिनँ। अब मेरो आफ्नै मामलामा पनि मैले गल्ती गरेको छ भने मबाट यस्तो गल्ती भएको हो भनेर भन्ने, त्यसले गर्दा कहिले कहिले साथीहरू मसँग अलिक भरपर्दो छैन यसले भनिदिन्छ, सोधेपछि लुकाइदिँदैन भनिदिन्छ भनेर, यो नभनाइ भन्थे, नभनाइ भने बेला हुन्छ भन्थे, तर पछि जब अभिभावकले सोध्छन् या गुरुबाबुले सोध्छन् यो भएको के हो भन् भनेपछि म खुत्रुक्क भनिदिने, त्यसो भएर अलिक आलोचना खान्थेँ, म अलिक कमजोर छ भनेर त्यस्तो पनि हुन्थ्यो। र पढ्न पनि मलाई रुचि लाग्थ्यो र मैले खास गरी पुराना शास्त्रहरू पनि पढ्न पर्थ्यो। मैले सानादेखि सानैदेखि घरका कामहरू घरेलु कामहरू हुन्छ त्यो सबै मैले गर्नु पर्थ्यो र गर्थेँ। मैले सानो काम ठुलो काम भन्ने ठुलो भएपछि मात्रै थाहा पाएको, नत्र भाँडा माझ्ने काम सानो हुन्छ भन्ने मलाई थाहा थिएन, किन सफामा खान पर्छ तर भाँडा माझ्नु चाहिँ फेरि सानो काम हुन्छ भन्ने थाहा थिएन। सफामा खाना त भाँडा माझ्नुपर्छ, म खाना बनाउँथेँ, खाना खाएका भाँडाकुँडा माझ्थेँ, सफा गर्थेँ, सबै गर्थेँ, मैले घर सफा गर्नेदेखि लिएर कामहरू गर्थेँ, कपडा धुने कामहरू गर्थेँ, सबै गर्थेँ, र ती कामहरू पनि साना भनिन्छन् भन्ने मलाई थाहा थिएन, किनभने सफा कपडा लाउनुपर्छ भने धुनु त पर्छ, मलाई त त्यो मात्रै थाहा थियो। पछि मैले थाहा पाएँ कतिवटा कामलाई साना काम भन्दा रहेछन्, त्यो चाहिँ मैले ठुलो भएपछि मात्रै थाहा पाएँ। र म सबै कामहरू घरका घरेलु कामहरू ती गर्ने मेरो बानी थियो, र गाउँले जीवनमा चाहिँ सबै प्रकारका कामहरू गर्नु पर्थ्यो। हामीले घाँस काटेर गाईलाई खुवाउनेदेखि लिएर बाख्रालाई खुवाउनेदेखि लिएर अरू कामहरू तिनको गोठहरू सफा गर्नेदेखि लिएर सबै काम गर्नु पर्थ्यो। त्यसकारण घरका कामहरू पनि गर्ने, खेल्ने पनि, पढ्ने पनि, र एउटा आज्ञाकारी विद्यार्थी, आज्ञाकारी घरको बच्चा जस्तो अलिकति म
सोझो सिधा खालको सामान्य झगडा त्यति नरुचाउने, झगडाबाट अलिक टाढा बस्न खोज्ने, पढ्न बस्न खोज्ने त्यस प्रकारको विद्यार्थी थिए, त्यस प्रकारको युवा थिए सानोमा। सबैको सबैभन्दा राम्रो रातोपाटी.com